आउनुहोस् यहाँलाई आज फेरि पनि परमेश्वरको वचन लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। म छोटो प्रार्थना गर्छु अनि हामी केही परमेश्वरका वचनहरू सुन्नेछौँ। महान परमेश्वर बुबा, धन्यवाद छ तपाईलाई आज फेरि यो सुनौलो सुन्दर दिन दिनुभयो प्रभु। तपाईको आशिषमा, तपाईको अनुग्रहमा हामी स्वस्थ छौँ, तन्दुरुस्त छौँ परमेश्वर। धन्यवाद छ प्रभु, तपाईले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकलौटे पुत्रलाई दिनुभयो ताकि सम्पूर्ण उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। परमेश्वर, तपाईको अनन्तदेखिको इच्छा मानव सृष्टिको उद्धार, प्रभु यी कुराहरूलाई हामी समग्र तपाईका वचनद्वारा बुझ्दछौँ। दोहोर्याउनुहोस् प्रभु पवित्र आत्मा, हरेक तरिकाले हामी परिपक्वताको गोरेटोमा अगाडि बढ्ने हृदयहरू, मन मस्तिष्कहरू, हाम्रो हरेक दैनिकीहरू दिनुहोस् प्रभु। तपाईको सहारा बिना हामी केही पनि गर्न सक्दैनौँ परमेश्वर। हरेकलाई तपाईको विवेकले पवित्र आत्माले डोराएको सारा समयावधि भरि आशिष माग्छु प्रभु येशूको नाउँमा, आमेन। आउनुहोस् यहाँलाई आज फेरि म त्यही हिब्रूको पुस्तक अध्याय 5 को रहल भागदेखि केही पदहरू शेयर गर्न गइरहेको छु। गत सप्ताहको खण्डमा हामीले हेरेका थियौँ परमेश्वर प्रभु येशू ख्रीष्ट प्रधान महान पुजारी भनेर। त्यसको अन्तिम पदलाई म एउटा पदलाई दोहोर्याएर म निरन्तरता दिन चाहे। याद गर्नुहोस्, हामी तपाईले गत सप्ताहको खण्डमा हेरेका हिब्रूका पुस्तक अध्याय 5 को खण्डहरूबाट 9 पदमा यस्तो लेखिएको थियो, यसलाई ध्यानमा लिएर हामी अगाडि बढ्नेछौँ। यस्तो लेखिएको छ हिब्रू 5 को 9 पदमा, र सिद्ध तुल्याएर उहाँको आज्ञा पालना गर्नेहरू सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। आमेन। यो थियो हिब्रू अध्याय 5 को गत सप्ताहको मुख्य खण्ड, जसको आधारबाट येशू ख्रीष्टलाई परमेश्वरको पुत्र उहाँको स्वर्गको स्थानलाई छोडेर संसारमा महान प्रधान पुजारी भएर बलिको थुमा भएर आउनुभएका कुरा हामीले अध्ययन गरेका छौँ, हेरेका छौँ। आज यहीँको निरन्तरता म अध्याय 5 को 11 पददेखि 14 पदसम्म अनि केही समयले साथ दियो भने अध्याय 6 को 1, 2, 3 पद पनि हेर्नेछौँ। यहाँलाई कस्तो लागिरहेको छ? यहाँ हिब्रू अध्याय 5 को 11 देखि 14 पदसम्म यस्तो लेखिएको छ, म यहाँलाई पढेर सुनाएँ। यस्तो लेखिएको छ, यस विषयमा हामीलाई भन्न त धेरै छ तर बुझाउन गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। किनकि यतिका समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्थ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरका वचनको आधारभूत शिक्षाहरू सिकाउन परेको छ। तिमीहरूलाई खदिलो भोजन होइन तर दूध चाहिन्छ। दूध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएका हुन्छ। यसकारण ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ। मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वरमाथि विश्वासका कुराको जग फेरि नबसला। विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान र अनन्त दण्ड जस्ता कुराहरूको जग फेरि नबसालौँ। यदि परमेश्वरको अनुमति भयो भने हामी यसै गर्नेछौँ। आमेन। यी पदहरूले जे बताइराख्नु भएको छ यसको हामी एक पक्षमा नछुटाउने कोसिस गर्छौँ कि के बताउन खोजेको हिब्रूका लेखकको उद्देश्यलाई हामी शेयर गर्न कोसिस गर्नेछौँ। हिब्रू अध्याय 5 को 11 देखि 14 पदसम्म अनि निरन्तर 6 को 1, 2, 3 पदसम्म एउटा अर्थमा एउटा शीर्षकमा केन्द्रित भएर हामी यसलाई हेर्नेछौँ। यस तपाईँ र म इसाई भएको
कति समय भइसक्यो। यहाँ हिब्रूका लेखकले तपाईँ र हाम्रो जीवनलाई एकदम केन्द्रबिन्दु बनाएर ख्रिस्टीय जीवनको केन्द्रबिन्दु के हो भन्दा परिपक्वताको खुड्किला जान बाँकी छ, चढ्न बाँकी छ, यसमा निरन्तर लाग्नुपर्छ भन्ने यसको उद्देश्य र यसको उपशीर्षकमा मैले तपाईलाई बताउन चाहेका आजको सारांशका कुरा यो हो, आवर स्पिरिचुअल ग्रोथ versus danger of dull hearing. Our spiritual growth versus danger of dull hearing. यानी कि तपाईं र मेरो आत्मिकी वृद्धि, त्यसको विपरीत सुस्त परमेश्वरको वचनको शिक्षाको अगाडि त्यसलाई सुनेर व्यवहारिक बनाएर हिँड्नमा सुन्न नै मन्द भएपछि खतरा हुन्छ। तपाईं र मैले यसलाई यही अर्थमा लिन पर्छ। यहाँ हिब्रूका लेखकले विशेष गरी जुस क्रिस्चियनलाई, यहुदी समूहका क्रिस्चियनहरूलाई, क्रिस्टीय जनहरूलाई यहाँले बताउँदै हुनुहुन्छ, यस विषयमा हामीलाई भन्न त धेरै छ, तर बुझाउन गाह्रो छ, किनभने तिमीहरूले अझै पनि बुझिरहेका छैनौ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। मन्द भएको छ मिनिङ डल, मन्द भएको छ। तीखो थियो एक समयमा जब प्रभु येशूलाई ग्रहण गर्यो, स्वीकार्यो, चिन्यो, पहिचान्यो, त्यतिखेर तीखो थियो, एकदम तकडा ज्ञान थियो, विवेकमा थियो। तर आज म हेर्दछु तिमीहरूले आफ्नो सोच्ने शक्ति, हेर्ने दृष्टिकोण, बुझाइ, जीवनको व्यवहार सबै मन्द भएको छ। परिपक्वताको खुड्किलामा जानबाट मन्द विवेक लिएर तपाईहरू शिथिल भएका छौ। त्यो हिब्रूका लेखकको मुख्यतया यहाँनिर सेयर गर्न खोजेका चाहिँ तपाईँ र म, सम्पूर्ण इसाई जगतका जति इसाई जनहरू हुनुहुन्छ, प्रभु येशूलाई चिनेर, बुझेर, पहिचानेर, ग्रहण गरेर पछ्याएका जनहरू, उहाँहरू अथक युद्ध मैदानमा उत्रेका छन्। आत्मिक युद्ध मैदान, त्यो अर्थमा हिब्रूका लेखकले यतिसम्म भन्नुहुन्छ, तपाईँ हामी सामान्य येशूलाई चिन्यौँ, पहिचान्यौँ, ग्रहण गऱ्यौँ अनि शिथिल भएर, लेजिनेस देखाएर, अलिकति सुस्त भएर बसेका अवस्थामा हिब्रूका लेखकले भन्नुहुन्छ, तपाईहरू दुधे बालक झैँ छौ। तिमीहरूको सोच, सुन्ने शक्ति, मगजहरू सबै मन्द भएको छ। प्रिय, हिब्रूका लेखकको सल्लाह आज हामी जुन लिन्छौँ ती कुराहरू व्यवहारिक बनाएर लाने कोसिस गरौँ। यहाँ भन्न खोजिएको छ, टाइम elapsed since you converted. समय कति धेरै बित्यो, तपाईँ सम्पूर्ण इसाई जनहरूले, विशेष गरी यो फोकस छ हिब्रू क्रिस्चियन जातिका लागि। हिब्रू समुदाय चाहिँ जो येशूलाई चिनेर पछाउने जनहरूको लागि केन्द्रित गरिएको भनाइ हो। उहाँहरूको क्रिस्टीय जीवनको अन्तराल यति लामो समय भइसक्यो, परिपक्वताको खुड्किला यति माथि चढिसक्नुपर्ने, तर खै त भन्ने प्रसङ्गमा एकदम जोड दिनुभएको हामी पाउँदछौँ। यसको लागि हामी तपाईँ सामान्य दुधे बालकमा छौँ भन्ने प्रसङ्ग यहाँ 12 पदमा, किनकि यतिका समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्ने थियो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरका वचनको आधारभूत शिक्षाहरू सिकाउन परेको छ। हेर्नुहोस्, हिब्रू क्रिस्चियनलाई इङ्कित गरिएर बताउनु भएको यो पत्रले तपाईँ र मेरो दैनिक क्रिस्टीय जीवनलाई पनि यसले भन्न चाहेको यही नै हो। तपाईँ र मैले येशूलाई ग्रहण गरेको कुन समय हो? हामीले एकछिन कल्पना गरेर सम्झनुहोस्, त्यो दिन, त्यो महिना, त्यो साल प्रभु येशूलाई ग्रहण गरेको क्षण। त्यस क्षणदेखि समय यसो हेर्नुहोस्, कति समय बितिसकेछ, वर्षौं बितिसक्यो, कतिको दशकौं बितिसक्यो, तर तपाईहरू अझै पनि आधारभूत शिक्षामा केन्द्रित भएर, सक्रियता नदेखाएर, अलिकति शिथिल भएर, लेथार्जिक भएर, सुस्त भएर बस्नु भएको छ भने हिब्रूका सल्लाहलाई सुन्नुहोस्। यसले उता गएर हामीलाई चेतावनी पनि दिनुहुन्छ, खबरदार पनि गर्नुहुन्छ।
तर आइडिया हामीले यो बुझौँ पहिला हामी क्रिस्टीय जन भएका दिनदेखि येशूलाई ग्रहण गरेका दिनदेखि तपाईँ र मेरो जीवन बदलिएको जीवन। दोस्रो कोरिन्थी अध्याय 5 को 17 को हिसाबले यदि तपाईँ येशू ख्रीष्टमा हुनुहुन्छ भने तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। नयाँ सृष्टि हो भने नयाँपन देखिनु पर्यो तपाईँ र मेरो जीवनमा। सम्पूर्ण क्रिस्टीय जनमा नयाँ कुरो देखिनु पर्यो, जुन कुरो संसारको होइन, जुन धार्मिकताका कुराहरू देखिनु पर्यो। यो हिब्रूका लेखकको सल्लाह छ तपाईँ र मलाई कि तपाईँ र मैले येशूलाई ग्रहण गरेको समय धेरै बितिसक्यो। त्यो समय अवधिको हिसाबले हेर्ने हो भने तपाईहरू जो येशूमा हुनुहुन्छ, बाँचेका छु भनेर क्रिस्चियन हो भनेर तपाईँ दाबी गर्नुहुन्छ, अनन्तको जीवन छ भनेर तपाईँ हर्षित हुनुहुन्छ भने तपाईँ शिथिल भएर बस्न, मन्द दिमाग बनाएर बस्न मिल्दैन, किनभने त्यसले दोष ल्याउँछ। यो कुरो यहाँनिर कि यु स्टिल नीड प्राइमेरी टिचिङ्स। सामान्य आधारभूत सुरुका दिन ग्रहण गरेका चिजबिजमा अलमलिएर हामी शिथिल भएर मन्द विवेक बनाएर बसेका छौँ भने यो गलत हो। उहाँहरूको लागि अनन्तको जीवनमा प्राप्त हुने उपहारदेखि वञ्चित हुनेछौँ। खबरदार भनेर हिब्रूका लेखकले तपाईँ र मलाई सल्लाह दिनुभएका कुरा हामी होसियारले लियो भन्न चाहन्छु। यसमा पहिलो कोरिन्थी अध्याय 3 को 2 र 3 पदलाई म यहाँहरूलाई कोट गरेर पढ्न चाहे। यसमा यस्तो लेखिएको छ, पावलको सल्लाह हिब्रूका लेखक चाहिँ उस्तै छ। यहाँ पनि दुधे बालकको एउटा तुलना गरेर कोरिन्थमा भएका विश्वासीहरूलाई पावलले शिक्षा दिएको पद यहाँनिर पहिलो कोरिन्थीको पत्र अध्याय 3 को 2 र 3 पदमा यस्तो लेखिएको छ। पावल भन्नुहुन्छ, मैले तिमीहरूलाई दूध खुवाएँ, खदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। तिमीहरू अझै सांसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डाह र कलह छ त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएनौ र? यस, पावलको सल्लाह छ कोरिन्थमा भएका विश्वासी जनहरूको भिन्नता, विभेदता, विभाजन भएका अवस्था, अविश्वासका अवस्थाहरू थिए। परमेश्वरको शिक्षादेखि, येशू ख्रीष्टको शिक्षादेखि अलिकति विग्रह भएको माहौललाई यो पत्र पावलले लेख्नु भएको। त्यो केन्द्रित एउटा यो कारण पनि थियो कि पावलले यो पत्र लेख्नुको पछाडि कोरिन्थमा भएका विश्वासीहरूको माहौल बिग्रेको कारण पनि दिमागलाई मन्द बनाएर, सुस्त बनाएर, निष्क्रिय तरिकाले यसुलाई ग्रहण गरेका छौँ भनेर अन्त्यमा त त्यो के विश्वास गरेको छु भन्ने कुरो बिर्सिएको अवस्था पनि छ। यहाँ यतिखेर पावलले पत्रमा जवाब दिनुहुन्छ, तपाईहरुलाई मैले दूध चाहिँ खुवाएको हुँ भनेको आधारभूत यसुलाई चिनेर पहिचानेर छर्लङ्ग भएर ग्रहण गर्ने कुराहरू चाहिँ आधारभूत कुरा हुन्। यी कुराहरू चाहिँ खुवाएको थिए तिमीहरूलाई, अन्य परिपक्वताको खुड्किला तिमीहरूले बुझ्दैनथ्यौ, त्यो मैले बताएको थिइनँ। पावलको सल्लाह त्यही हो, तपाईँ र मलाई सामान्य दुधे बालक झैँ आमाको दुध पिएर त्यति नै बस्ने नबढ्ने हो भने निरर्थ हुन्छ, खतरा हुन्छ, हामी त खतरामा पर्छौँ। नर्मल्ली बालकले जन्म लिन्छ अनि आमाको दुध पिउन थालेपछि सामान्य खोले लितो भन्ने कुराहरू, दुधहरू, पेय पदार्थहरू, गिलो पदार्थहरू खान सुरु गर्छौँ। सही कुरो, यसमा गलत केही पनि छैन, किनभने सुरु त्यसरी नै हुने। अन्त्यतः परिपक्व भएर मजबुत भएर बढ्न छ भने सलिड फुड पनि खान पर्यो नि। भात चामलको छिट्टा हैन, सिताहरू पनि खान पर्यो, अलिकति परिपक्व खानातिर लाग्न पर्यो नि। पावलको सल्लाह ठ्याक्कै त्यही हो। तपाईँ र म ईसाई भएका दिनदेखि यता हामी केही कदम बढेको हुनुपर्छ, सक्रियता अपनाएको हुनुपर्छ भन्ने मुख्य यहाँ हिब्रूका लेखकको सल्लाह छ र पावलले कोरिन्थमा भन्नुभएका सल्लाह पनि यिनै हुन्। त्यही भएर हामी कुन तरिकाले मन्द हुन्छौँ त? नम्बर 1, we can become dull because we fail to grow up as we grow older. तपाईँ र म हामीहरूको मगजमा, सोचमा, विचारमा मन्द हुन सक्छौँ, किनभने हामी सुन्नमा मन्द छौँ, धीमा छौँ, ढिला सुस्ती गर्छौँ,
त्यसलाई लागि पर्नदेखि चुक्दछौँ। वी फेल टु ग्रो फर द सोलिड फुड। हामी मजबुत खानाहरूमा, दाल चावलमा हामी परिपक्वताको खुड्किलामा बढ्नमा हामी चुकेका छौँ। यी कुराहरू तपाईँ र मलाई पनि आज लागू हुन्छ। नम्बर 1, we can become dull because we fail to grow as we grow older. यसलाई ग्रहण गरेको दिनदेखि हामी वृद्ध हुँदै समयमा त आउँछौँ, तर यसमा हामीहरूको सोच विचारमा अझै गकिला कुराहरू, गैर आध्यात्मिक कुराहरूको अध्ययनमा, खोजमा, प्रार्थनामा, दैनिकी जीवनमा परिपक्वताको खुड्किला चढेनौँ भने हामीहरूलाई खतरा छ प्रिय। अनन्तमा राखिएको उपहारदेखि वञ्चित र विमुख हुनबाट हामी तैनात हुनपर्छ। दोस्रो, we can become dull because our poor spiritual habits prevent healthy growth. तपाईँ र मेरो आत्मिकी जीवनको कमजोरी व्यवहारहरूको कारणले गर्दाखेरि हामी स्वस्थ तरिकाले येशू ख्रीष्टमा बढ्न, वृद्धि हुँदै जानदेखि वञ्चित हुन्छौँ। याद गर्नुहोस्, तपाईँहरू जहाँ हुनुहुन्छ, येशूलाई ग्रहण गरेको दिनदेखि तपाईँहरू कति वृद्धि हुनुभयो आफैलाई जाँच्नुहोस्। परमेश्वरको वचनलाई हेर्नुहोस्, सल्लाह के छ, तपाईँ के गर्दै हुनुहुन्छ। हिब्रूका लेखकको सल्लाह यति नै हो। येशूलाई चिनेर, स्वीकार गरेर, ग्रहण गरेर शिथिल भएर बस्ने इसाई आस्था होइन। इसाई आस्था येशूलाई चिनेर, स्वीकारेर, ग्रहण गरेर अगाडि बढ्ने हो। आत्मिक युद्ध मैदानमा मजबुत हाय हतियार लिएर हिँड्ने हो। एफिसी अध्याय 6 को पदहरूमा उल्लेख गरिएका आत्मिकी हाय हतियारहरू, स्पिरिचुअल वेपन्स बोकेर हिँड्ने हामी क्रिस्चियन जन हौ। अनन्तको उद्देश्य छ आज यहाँ कहाँ शिथिल भएर बस्ने हो त, मन्द विवेक कहाँ बनाउने हो त, हामी सक्रियता अपनाउनुपर्छ। वी हेभ टु बी practical to avoid dull in our hearing. तपाईँ र हामीहरूको सुस्त सुन्ने तीक्ष्णताहरूलाई ताजा गराउनका लागि हामी बसेका ठाउँदेखि हिँड्न पर्यो। येशूको खातिर मैदानमा उत्रिन पर्यो। त्यही सल्लाह यहाँ तपाईँ र मलाई दुधे बालकको तुलना गरेर हिब्रूका लेखकले बताउन चाहेका कुरा हामी सबैले सजग भएर हेरौँ। अध्याय 13 पदमा दूध मात्र खाएर बाँच्ने मानिसहरू चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। यस, तपाईँ हामी प्रत्यक्ष एउटा बालकले दूध पिउँदै पिउँदै बढ्दै गएपछि चामलहरू खान्छन् अनि बढ्दै गएर अलिकति तकडा खाना खाएर मजबुत हुन्छन् भन्ने आइडिया यो एकदम अर्थपूर्ण छ। हामी सामान्य कुराहरू स्वीकारेर आनन्द शिथिल भएर मन्द भएर बस्ने जन होइनौँ। हामी त सक्रियता अपनाएर खुड्किला लड्दै उड्दै हिँडेकै गर्ने जनहरू हौँ। त्यो अर्थमा खदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो। आमेन। यस, यही साँचो हो। हिब्रूका लेखकको दाबी यो हो, तपाईँ क्रिस्चियन जनहरूलाई खदिलो भोजनको आवश्यकता छ। यसलाई हामी अलिक फराकिलो दृष्टिकोण लगाएर खदिलो दिमागले अलिकति खदिलो खानाको तुलना सांसारिक माहौलमा बुझ्ने, विभिन्न आस्थाहरूको प्रसङ्गमा बुझ्ने, नास्तिक माहौलको संसार छ यसमा बुझ्ने हो भने तपाईँ हामी सामान्य दुधे भोजन लिएर बस्यौँ भने हामी एकदम परमेश्वरलाई दुःख तुल्याउँछौँ। सामान्य उहाँलाई चिनेर, पहिचानेर, ग्रहण गरेर उहाँको निम्ति केही नगर्नु भनेको त हामी परमेश्वरलाई इन्कार गर्नु सरै नै हो नि त। यस अर्थमा संसार कति डरलाग्दो अवस्थामा छ। क्रिस्टीय जातिले जुन सत्यताको दाबी गर्छ, अडान लिन्छन्, ती कुराहरू सामान्य आफैमा शिथिल छैन। जुन शिक्षा हामी येशूको लिन्छौँ त्यो शिक्षा सक्रियताको पक्ष हो। त्यो एक्टिभ हो। द बिलिफ वी बिलिभ इन क्राइस्ट इज एन एक्टिभ बिलिफ। यो चाहिँ सक्रियता। हामीले विश्वास गरेपछि हामी त्यसलाई मैदानमा उत्रेर अपनाएर हिँडेर संसारमा गवाई दिनु छ। संसारका मानिसलाई टेस्टिफाई गर्नु छ, येशू साँचो हुनुहुन्छ, उहाँ जीवनदाता हुनुहुन्छ, उहाँ मरेकाहरूलाई बचाउने उद्धारमुक्तिकर्ता हुनुहुन्छ। यी कुराहरू सामान्य थ्योरीमा, सामान्य लेखमा मात्रै,
उतारेर काफी छैन। यो त व्यवहारमा मैदानमा उत्रिनु पर्ने यथार्थ हो। त्यसैले तपाईँहरू जहाँ जहाँ सुविधाले बस्नुभएको छ, कोरोनाको कारणले फरक हो, तर तपाईँ ग्रहण गरेको क्षणदेखि यता यति धेरै समयसम्म हिब्रूका सल्लाहलाई ध्यान दिनुहोस्। शिक्षक भइसक्नु पर्थ्यो भनेको काफी ज्ञान प्राप्त गर्नु पर्थ्यो, काफी सक्रियता अपनाउनु पर्थ्यो, काफी कुछ प्रयास गरेको एरियाहरू प्रशस्त हुनु पर्थ्यो। सबैमा सफलै भन्ने अपेक्षा परमेश्वरमा राख्नुहोस्, तर प्रयास गरेको एरिया तपाईँले के गर्नुभएको छ? यी कुराहरूमा हिब्रूको सल्लाह लिनुहोस्। खदिलो भोजनको अपेक्षा राख्नुहोस्, लागि पर्नुहोस्। यो यहाँको सल्लाह छ, नत्र त तपाईँ हामी परमेश्वरलाई प्रसन्न बनाउन सक्दैनौँ। यो पनि ध्यान दिनुहोस्। अनि यहाँ निरन्तर यसरी भन्नुहुन्छ, परिपक्वता मानिसहरूको निम्ति हो खदिलो भोजन चाहिँ यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा, कन्टिन्युअल प्र्याक्टिस अफ आवर बिलिफ, तपाईँ र मैले विश्वास गरेका कुरा निरन्तर व्यवहारमा अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। आमेन। यो साँचो छ, 100% करेक्ट। What I believe must be displayed, must be witnessed. तपाईँ र मैले जे विश्वास गरेका छौँ ती कुराहरूले छर्लङ्ग टेस्टिफाई गर्नुपर्छ, गवाही दिनुपर्छ। पल्लो घर छिमेकीलाई, प्रिय मित्रहरूलाई, पल्लो घर सहर बजारकारलाई, स्टेट, पल्लो देश, सम्पूर्ण जगतलाई टेस्टिफाई गरेको हुनुपर्छ, गवाही दिएको हुनुपर्छ। अनि मात्रै त्यो खदिलो भजनको अर्थ पूर्ण छ। नभए तपाईँ र हामी दुधे बालक अवस्थामा सदा बस्ने हो भने यसको डेन्जर पनि बताउनुहुन्छ अध्याय 6 को आदि पाठदेखि उता। यसलाई हामी ध्यान दिएर हेर्नेछौँ। याद गर्नुहोस्, तपाईँ र मेरो सुस्त सोच, सुस्त विचारहरू, आत्मिकी आदतहरूलाई मन्द नबनाऊ, यसलाई सक्रिय बनाऊ। एक्टिभली लागि पर्ने कुराहरू सम्पूर्ण यही नै हो स्पिरिचुअल फुड भनेको। 14 पदमा खदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो, यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएका हुन्छन्। आमेन। यो यति सिरियस कुरो, सोलिड स्पिरिचुअल फुड। याद गर्नुहोस्, खदिलो आत्मिकी भोजन, प्र्याक्टिस राइचियसनेस, धार्मिकतालाई व्यवहारमा प्रस्तुत गर्नु छ। तेस्रो, ट्रेन एन्ड एक्जिबिट डिसर्नमेन्ट। तपाईँ र मेरो येशूप्रतिको विश्वासको कारणले तपाईँ र मैले तालिम प्राप्त गरिएको कुराहरूलाई, बुझेका कुराहरूलाई, ती अन्तर्विवेकका कुराहरूलाई प्रस्तुत गर्नपर्छ, प्र्याक्टिकल बन्नुपर्छ भन्ने सबैभन्दा ठुलो सल्लाह छ। यसमा तपाईँ र हामी थ्राइभ हुनुपर्छ। वी मस्ट नेभर फेल टु थ्राइभ। येशू ख्रीष्टको शिक्षालाई हामी अपनाएर हिँड्छौँ भने हामी फस्टाउनबाट, अगाडि बढ्नबाट, ग्रो हुनबाट हामी चुक्ने छैनौँ। हिब्रूका लेखकको सल्लाह लिन्छौँ, यसलाई हामी अपनाएपछि अनि हामी परमेश्वरको नजरमा ठिक भएर उभिन सक्दछौँ। यो हिब्रू अध्याय 5 को 1 देखि 14 पदसम्म। अब 6 को 1, 2, 3 पद पनि म यहाँ जोड्न चाहेँ, किनभने यो एउटै सम्बन्धको पदहरू हो। 6 को 1 मा यस्तो लेखिएको छ, यस कारण, याद गर्नुहोस्, खदिलो भोजन खाएपछि असल र खराब छुट्याउन सक्छन् भन्ने प्रसङ्गको कारण ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ। आमेन। यही निरन्तरता। तपाईँ र मैले यसलाई चिन्यौँ, बुझ्यौँ, स्वीकार्यौँ, ग्रहण गर्यौँ। अब यसलाई अपनाएर हिँड्न पनि पर्छ। वी हेभ टु गो, लिभ योर कम्फर्ट जोन, लिभ योर लेजी एरिया। तपाईँ र मेरो जीवनको सुविधाको एरियाहरूलाई त्याग्न पर्छ। लिभिङ सेक्रिफाइस भनेर पावलको अर्को भाषा छ। तपाईँ र मेरो जुन एरिया हो जहाँ चाहिँ हामी एकदम निष्क्रिय हुने आदत छ, ती कुराहरूलाई पूर्ण विराम लगाइदिनुपर्छ। हामी अगाडि निस्कनुपर्छ, नसोचेको एरियातिर जानपर्छ। जुन क्षेत्रमा हामी म ठिक छुइनँ, मलाई आशिष छैन भन्ने हामीलाई गलत भ्रम छ, परमेश्वरले त्यही ठाउँमा जाओस् भन्ने इच्छा राख्नुहुन्छ। यसकारण यहाँ 1, 2, 3 पदमा यसरी लेखिएको छ आदि पाठमा, मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वरमाथि विश्वासका कुराको जग फेरि नबसलाऊ।
विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान र अनन्त दण्ड जस्ता कुराहरूको जग फेरि नबसलाम। यदि परमेश्वरको अनुमति भयो भने हामी यसै गर्नेछौँ। यहाँ हिब्रूका लेखकको सल्लाह के हो भने परमेश्वरको इच्छा त्यो छ भने द्याट्स ओके, तर 2 पदमा ध्यान दिनुहोस्। विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा, हात राख्ने काम, परमेश्वरको पुनरुत्थान र अनन्तको दण्ड जस्ता कुराहरूको जग फेरि नबसालौ, किनभने ती कुराहरू आधारभूत कुराहरू, बेसिक टिचिङ्स हो। ती कुराहरू सुरुमा सुन्यौँ, बुझ्यौँ, स्वीकार्यौँ, द्याट्स डन। अब त्यसको कारणले तपाईँ र मेरो जीवनमा के सक्रियता छ त? What is the participation that we have been doing? तपाईँ र मेरो जीवनको जिम्मेवार चाहिँ येशूको शिक्षाको अनुसारले खोइ त कति हदसम्म बढेका छौँ? यी कुराहरू हिब्रूका लेखकले तपाईँ र मलाई सजग गराउनुहुन्छ। हिब्रू, ज्युस, क्रिस्चियन, इसाई जनहरूको लागि विशेष यो पत्र लेखिएको। तपाईँहरूले ग्रहण गरेको दिनदेखि यत्रो समय बितिसक्यो, तर तपाईँहरूमा केही पनि उन्नति देखिएन, प्रगति देखिएन। तपाईँ र मैले येशूमा विश्वास गर्नु भनेको यो जीवन जिएरै प्रस्तुत गर्नु। आमेन। तपाईँ र मैले येशूलाई विश्वास गर्नु भनेको यो जीवन जिएरै प्रस्तुत गर्नु छ। जुन विश्वास हामीले गरेका छौँ ती कुरो देखाउनु छ, त्यसलाई प्रमाणित गर्नु छ। साँचो कुरो हो नि, त्यही ठाउँमा हामी लुक्दछौँ। We fail to try, number 1. Also, we must train our conscience. तपाईँ र मैले हामीहरूको अन्तर्ज्ञानलाई, समझ शक्तिलाई तालिम दिन पर्छ। मगजलाई, तपाईँ र मेरो विवेकलाई, आत्मिक विवेकलाई, आत्मिक ज्ञानलाई तालिम प्राप्त बनाउनु पर्छ। हामीहरूको शरीरलाई, देहलाई तालिम दिन पर्छ। अनि यो अन्तर्विवेक, मगज, हामीहरूको माइन्ड र हामीहरूको शरीरको पनि खुड्किला छ। यसले परिपक्वताको खुड्किला चढ्नुपर्छ, नत्र भए we cannot distinguish, we cannot differentiate between good and evil. तपाईँ र हामीले थ्योरी सुन्ने र आनन्द शिथिल भएर लेजी भएर बस्ने हो भने परमेश्वरको आस्थाको सारांशमै ठुलो आँच आउने काम हुन्छ। असल र खराब छुटाउनका लागि मुखले यतिकै भनेर हुँदैन नि, जिएरै देखाउँदा मात्रै यसले एउटा प्रत्यक्ष टेस्टिमनी बन्छ, गवाई बन्छ। हिब्रूका लेखकको सल्लाहलाई हामी याद गरौँ। तपाईँ र म सधैँभरि दुधे बालक, एकदम प्राइमेरी शिक्षामा, प्राइमेरी टिचिङ्समा सीमित भएर बसियो भने परमेश्वरको आदिबाट आदेश खोइ त नि, गो मेक डिसाइपल्स अफ अल नेसन्स, अफ अल पिपल, सम्पूर्ण संसारका जगतका मानिसहरूलाई सुसमाचार सुनाऊ भन्ने आदेश पालना भएन। प्रिय तपाईँ र म जहाँ जहाँ छौँ हामी केही न केही सक्रियता देखाउन सक्छौँ। यो दुधे बालक तह र परिपक्वताको खुड्किलाहरू भन्ने हामी सर्लङ्ग भएर अगाडि बढौँ भन्ने यहाँलाई मेरो अग्रिम सल्लाह छ। पहिलो पत्रुस अध्याय 2:2 यसो लेखिएको छ, अन्तिममा कोट गर्न चाहे, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। आमेन। पत्रुसको सल्लाह के हो भने तपाईँ र मलाई यस परमेश्वरको सत्यता, उहाँको उद्धारमुक्ति, हामीहरूको पतन भएका पापी हृदय सबै छर्लङ्ग भएपछि हामीले स्वीकार्यौँ, ग्रहण गऱ्यौँ, त्यो चाहिँ दुध पिएको हौँ। अब त्यो दुध पिएको हौँ भने हामी बढ्नै पर्छ, धरै छैन। यदि हामीले त्यो दुध पिएको चाहिँ नाटकीय हो भने चाहिँ यस, तपाईँ र म येशूको खातिर अलिक माथिल्लो कदममा, अलिकति परतिरको कदममा, हायर, वाइडर, फर्दर एन्ड डिपर अबाउट क्राइस्ट नलेज हामीमा चुक्छौँ। यसमा हामी ध्यान दिउँ। यदि हामीले प्रभु येशूको साँचो दुध पिएका हौँ भने, येशूको प्राथमिक तहको शिक्षा हामीले ग्रहण साँच्चै नै गरेका हौँ भने त्यो चाहिँ दुधसँग तुलना गरियो। त्यो पिएका छौँ भने त्यसले पोषण पाएर हामी बढ्ने काम गरेकै हुनुपर्छ। हिब्रूका लेखकको सल्लाह यो छ प्रिय, नत्र चेतावनी छ रहेका पदहरूले। तपाईँ र म पहिलो कोरिन्थी अध्याय 9:24 यस्तो लेखिएको छ, के तिमीहरूलाई थाहा छैन
दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौडो। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्दछ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। आमेन। यसकारण लक्ष्य नराखी म दगुर्दिन। पावलको दाबी। हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिन, तर म आफ्ना शरीरलाई कठोरता साथ सदाउँछु र यसलाई बसमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। आमेन। पावलको सल्लाह कोरिन्थीहरूलाई यस्तो, यही प्रसङ्गमा मन्द भएर बस्ने, दुधे बालक झैँ बस्ने कोरिन्थमा धेरै समूह थिए। त्यही शिक्षा हामी यहाँदेखि लिन सक्दछौँ। लक्ष्य राखेर दौडिनुहोस्, प्राप्त गर्नै पर्छ भन्ने लक्ष्य राखेर। यसुलाई ग्रहण गऱ्यौँ, पहिचान्यौँ, स्वीकार्यौँ, अब भयो भनेर हामी त्यस्ता खालका आस्था चाहिँ यो साँचो आस्था होइन। किनभने दुध पिएका छौँ भनेर ढाँट्नु हुँदैन। दुध पिएकै छौँ भने त्यसले पोषण प्राप्त हुन्छ नै। त्यो पोषणले हामी बढेको केही न केही लक्षण देखिनै पर्छ। यो हिब्रूका लेखकको सल्लाह तपाईँ र मलाई। यहाँ अन्तिममा फिलिपी अध्याय 3 को 13 पदमा पावलको सल्लाह के छ भने, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिन, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन। यस तपाईँ र मैले परमेश्वरले जुन उद्देश्य अनन्तको लागि राख्नु भएको छ त्यसमा हामी सक्रियता जनाएर परमेश्वरको आज्ञाकारिता त्यहाँनिर हामी अपनाएनौँ भने तपाईँलाई हामीहरूले कैयौँ परमेश्वरका राज्यमा पुगेपछि प्राप्त गर्ने पुरस्कारहरूदेखि हामी वञ्चित हुँदछौँ। आजलाई यति नै राखौँ। हिब्रूका लेखकको सल्लाहलाई हामी यसरी ध्यान दिउँ। तपाईँ र मैले हामीहरूको मगजलाई, सोचलाई अनि हामीहरूको शरीरलाई तालिम दिएर परिपक्वता, सोलिड फुडमा, ठोस खाना, खदिलो भोजनतिर अगाडि बढौँ भन्ने सल्लाहलाई हामी सजग भएर लियौँ भने अनि हामी अर्थपूर्ण ख्रिस्टीय जीवन जिउँदछौँ। परमेश्वरको इच्छा पनि यही हुनुपर्छ। नत्र तपाईँ र मेरो जीवनमा अलिकति आधापाटा अर्थ शरीर भएको जस्तो अलिकति अनर्थ पनि हुनसक्छ। यहाँ हिब्रूका क्रिस्चियनहरूलाई दिनुभएको सल्लाह, शिक्षा जे छ ती कुरा तपाईँ र मलाई आज पनि लागू हुन्छ। र याद गर्नुहोस्, अन्तिममा हिब्रूको शिक्षाको अनुसारले तपाईँ र म जहाँ छौँ, जे आशिष छ, हामी पुराना ती कारणहरू, विभिन्न मानिसको व्यवहारका आधारहरूले, मानिसको मेहनतहरूले, कर्महरूले हामीलाई तैनात विश्वासी बनाउँछ भन्ने भ्रममा नबस्नुहोस् भन्न चाहन्छु। तर परमेश्वरको पवित्र आत्मा छ भने हामी दुधे बालक होइनौँ, अगाडि बढौँ। सम्पूर्णलाई मेरो सल्लाह छ। परमेश्वरले आशिष गरेका हुन्। जय मसीह।